यसबाट कपी गरौँ है यो ल स्याम्पल प्रोपोर्सन हाम्रो 0.6667 हो हैन त्यही हो नि 0.6667 अनि पपुलेसन प्रोपोर्सन 0.5 पपुलेसन प्रोपोर्सन 0.5 सैंपल प्रोपोर्सन के रे पपुलेसन प्रोपोर्सन 0.5 भयो क्यू पनि 0.5 भयो एन्ड सैंपल साइज कति 1500 ल यसलाई सल्भ गरौँ न यो कति आउँछ यो आउँछ 0.6667 minus 0.5 यति divided by square root of 1500 12.91 आयो 12.91 our level of significance alpha कति पर्सेन्टमा भनेछ भने छैन यो क्याल्कुलेसन एकचोटी हेरौँ है मैले गर्दा Z भ्यालु 13.17 यता छ हो क्याल्कुलेसन रङ भयो त्यसलाई 13.18 आउँछ है ओके एकचोटी 0.6667 minus 0.5 यति भयो यति डिवाइडेड बाइ square root of 0.25 divided by 1500 अनि 66 राख्दा त त्यही आउँछ 33 राखेको म त यतिले 33 हजुरले गरेको करेक्ट 33 राखेर गर्दा पनि हुन्छ उल्टो गर्नुपर्छ तर त्यो फेरि डिसिजन लेख्दाखेरि ध्यान दिनुपर्छ त्यस्तो बेला अहिले यही हिसाबले गरौ न तिमीले पहिले गरिसकेछ के त्यही भएर यो 5% हैन एजुम गर्ने 0.05 एजुम अब यसले हाम्रो क्रिटिकल भ्यालु के आउँछ critical value the critical value of Z at 5% level of significance for one tail test है ना one tail test is कति value 1.65 है ना अब डिसिजन के हुने भयो डिसिजन since Z calculated is equal to 12.91 is greater than Z tabulated equal to 1.65 we reject the null hypothesis लाई reject गर्ने हैन भनेपछि हाम्रो कन्क्लुजन के हुन्छ त कन्क्लुजन hence there is sufficient statistical evidence to support that majority of the people are in favor of green sticker control policy. सर यो अपोजिटबाट गर्दा पनि डिसिजन त्यही नै हो नि हैन र डिसिजन त्यही आउँछ तर तिम्रो त्यो साइन चाहिँ नेगेटिभ आउँछ है
जेट स्ट्याटिस्टिक भन्नुभएको सर? तिमीले हैन, तिमीले यहाँ लेख्दाखेरि यस्तो गर्नुपर्छ, जस्तै यो चाहिँ यो p इज लेस देन 0.5 लेख्नुपर्छ त्यो केसमा। अपोजिट, हजुर हजुर। त्यो के हुन्छ भन्दाखेरि त्यसको मिनिङ के हुन्छ भन्दाखेरि less than 0.5, that is majority of the people do not support green sticker control policy भन्ने आउँछ हैन? हजुर। अब अर्को अघि कति नम्बर भनेको थिए? 19 नम्बर कसले सोध्यो? मैले हो सर। 19 नम्बर सर 17 को के त्यो प्रोपोर्सन गर्न त गरेको तर कन्फ्युज के कसरी त्यो प्रोपोर्सन भयो र एकचोटि हेर्दिनु। 17 को 17 18 17 ओके गर्नु पर्दैन प्रोपोर्सनमा चाहिँ। A social study group wants to determine if people think that there is too much violence on television in these days, हैन? अब एउटा सोशल स्टडी ग्रुपले के डिटरमाइन गर्न खोजिरहेको छ भन्दाखेरि टेलिभिजन सोजहरुमा धेरै भाइलेन्स देखाउँछ भन्ने खालको डिटरमाइन गर्न खोजेको छ। 70% of 2000 men selected at random believed so. 60% of 4000 women selected at random also believe that there is too much violence on television. यो तिम्रो दुईटा स्याम्पल भयो के? एउटा मेनको स्याम्पल भयो। 2000 मेन मध्येमा 70% ले यो P1 भयो, स्याम्पल प्रोपोर्सन, पहिलो स्याम्पलको प्रोपोर्सन। टेलिभिजनमा धेरै भाइलेन्स हुन्छ भन्ने कुरामा विश्वास गर्छ। अनि वुमनहरु मध्ये 4000 वुमन मध्ये 60% ले टेलिभिजनमा धेरै भाइलेन्स देखाउँछ भन्ने खालको कुरामा विश्वास गर्छ। The group wants to test if there is a significant difference in viewers of men as compared to views expressed by women. अब मेन र वुमनले एक्सप्रेस गरेको भ्यूमा सिग्निफिकेन्ट डिफरेन्स छ कि छैन त्यो टेस्ट गर्न खोजेको छ। अब यसमा सिग्निफिकेन्ट डिफरेन्स छ कि छैन मात्र भनेको हुनाले यसमा सिम्पली के हुन्छ भन्दाखेरि P1 नल हाइपोथेसिस, हाम्रो नल हाइपोथेसिस चाहिँ हैन, P1 दिस इज इक्वल टु P2 है भनेको अर्थ देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स इन भ्यूज भन्ने बुझिन्छ हैन? यसको यो दैट इज देयर इज नो significant difference between the views of male and female viewers. यो हुन्छ। अनि अल्टरनेटिभ हाइपोथेसिस के हुने भयो? H1 चाहिँ जस्ट यसको अपोजिट हुने भयो। मैले यसलाई कपी गरेँ। H1 P1 is not equal to P2 हुने भयो किनकि यसमा डाइरेक्सन क्लियर छैन के, हाइपोथेसिसको डाइरेक्सन क्लियर छैन। The group wants to test if there is a significant difference in the views of men as compared to views expressed by women. Significant difference छ कि छैन भन्ने मात्र सोधेको। त्यसकारणले हामीले यसमा यो there is significant difference between the views of male and female viewers. यो अल्टरनेटिभ हाइपोथेसिस है। अब हाम्रो यसमा टेस्ट स्ट्याटिस्टिक युज गर्दा एउटा कुरा फेरि यहाँ रिभ्यू गरिहालौँ है। टेस्ट स्ट्याटिस्टिक युज गर्दाखेरि हामीलाई जस्तै कि यो फर्मुला हेरौँ यहाँनिर। यो चाहिँ हामीलाई के छ भने यसमा यो पपुलेसन प्रोपोर्सन P र Q हामीलाई थाहा छैन हैन? पपुलेसन प्रोपोर्सन थाहा भएन भने के गर्छौँ र यो फर्मुलामा यो पपुलेसन प्रोपोर्सनको इस्टिमेट हामीले क्याल्कुलेसन गर्छौँ। त्यसलाई P hat र Q hat भनिन्छ हैन? र P hat क्याल्कुलेसन गर्दा यो फर्मुला युज गर्छौँ N1 into P1 plus N2 into P2 divided by N1 plus N2 यो गर्छौँ है। अब हामीले युज गर्ने फर्मुला चाहिँ यो हो। यसलाई सबै कपी गरौँ न। मैले यहाँ कपी गरेँ। यो फर्मुला हामीले युज गर्छौँ र लार्ज स्याम्पलको केसमा जहिले पनि
P is equal to P hat, P estimate हुन्छ हैन। अब यसमा यो P hat र Q hat हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। Where भनेर combined proportion P hat कता गयो मेटेको त झन् P hat, this is equal to यो फर्मुला युज गर्छु। अब हेरौँ है, फर्स्ट स्याम्पलको साइज N1 भनेको फर्स्ट स्याम्पलको साइज। फर्स्ट स्याम्पल भनेको यो माथि हेरौँ त, यहाँनिर हामीले यो 2000 मेनलाई लिनु पर्यो। 2000 मेन हैन, 2000 अनि फर्स्ट स्याम्पलको प्रोपोर्सन कति छ रे 0.70% हैन, 70 हो कि 60 हो, 70%। यो फर्स्ट स्याम्पलको प्रोपोर्सन 70%, 0.7। यही नबुझेको कि मैले, यो 70% इन्टु 2000 गर्ने हैन र? हजुर 70% इन्टु गर्ने हैन र त्यसलाई? रुक है, यहाँ के भयो, सिधै 70% लेख्नु। किन 2000 गर्ने? 70% इन्टु 2000 प्रोपोर्सन त 70% भयो नि। 2000 मेनमा 70% ले चाहिँ उ भन्यो के रे भाइलेन्स छ भनेर भन्यो हैन। जस्तै कि अब यहाँ तिमीले 2000 इन्टु 70% गर्नु पर्यो कि यो फर्मुला अनुसार। N1 भनेको 2000 भयो, P1 भनेको प्रोपोर्सन अफ फर्स्ट स्याम्पल भनेको 70% भयो। त्यस्तै गरी N2 भनेको फिमेल कतिजना छ 4000 अनि P2 भनेको 60% 0.6 है, डिवाइडेड बाई N1 2000 N2 4000 यो है। त्यो अरु क्वेशनमा चाहिँ यतिको यति पर्सेन्ट भनेर पोर्सन निकाल्थ्यौं नि, त्यही भएर के। यहाँ पनि त तिमीले त्यही गरेको त छौ नि। 2000 को 70%, 4000 को 60% यो होइन त न्युमेरेटरमा। 2000 को 70% प्लस 4000 को 60% त्यो कम्बाइन्ड प्रोपोर्सन निकालेको। अब यो कति आउँछ? 2000 को 17% 1400 भयो, 0.633 6000 टोटल गरेर 0.6333 यो भयो P hat भनेपछि अब यसको Q hat के हुन्छ? 1 minus P hat. Q hat equal to 1 minus P hat गर्ने हैन। भनेको यो कति आउने? 1 minus 0.3667 0.3667 या। अब यो फर्मुला चाहिँ हामीले यहाँ राख्नु पर्यो यसमा है। भयो सर, हुन्छ। अब सक्छौ? गरिसकेको यही कन्फ्युज भएर के, ए पोर्सन नै नबुझेर। कसरी बुझेन? यहाँ त अरु क्वेशन भन्दा यो के फरक छ र? छैन नि। यसमा तिमीले दुईटा स्याम्पल, मेनको एउटा स्याम्पल, वुमनको एउटा स्याम्पल भनेर युज गर्नुपर्ने हुन्छ हैन। 2000 मेन मध्ये 70% ले टेलिभिजन सोजहरुमा धेरै भाइलेन्सलाई कभर गर्छ भनेर भनेको छ। अनि 4000 वुमन मध्ये 60% ले टेलिभिजन सोमा धेरै भाइलेन्सहरुलाई कभर गर्छ भनेर भनेको छ। भनेपछि यो त प्रोपोर्सन आफै दियो के यहाँनिर। प्रोपोर्सन आफै दियो, प्रोपोर्सन निकाल्नु परेन। जस्तै यस्तो भनेको भए, जस्तै 1400 अफ 2000 मेन भनेको भए के हुन्थ्यो? 2000 वटा मेन मध्ये 1400 जनाले भाइलेन्स देखाउँछ भन्ने कुरालाई एक्सप्रेसन गर्यो भनेको त्यस्तो बेलामा प्रोपोर्सन निकाल्नु पर्यो। 1400 डिवाइडेड बाइ 2000 गरेर हैन। तर यहाँ प्रोपोर्सन निकाल्नु पर्दैन। ओके, अब 19 नम्बर 19 नम्बर पहिलो क्वेशन सोधेको लास्ट र पाला अब सल्युसन। ओके,
In a year, there are 956 births in a town A, of which 52.5% were males. While in towns A and B combined, this proportion in total of 1406 birth was 0.496. Is there any significant difference in the proportion of male births in the two towns? यहाँ अलिकति क्वेसनमा अलिकति घुमाइदिएको छ। टाउन ए भनेको छ नि, टाउन ए र बी भनेको छ कि। अब यसबाट हामीले एउटा सिम्पली एउटा टेबल बनाऊँ है। यहाँ टेबलबाट अलिक क्लियर हुन्छ। कतिवटा चाहिने मैले यसो गरौँ न, दुईटा टाउन छ है। टाउन ए भन्ने छ, एउटा अर्को टाउन बी भन्ने छ है। पहिला टाउन ए को इन्फर्मेसन हामीलाई के दिएको छ भन्दाखेरि in a year there are 956 births in a town A, of which 52.5% were male भनेछ हैन। अब यो के बुझ्नु पर्यो भन्दाखेरि टाउन ए मा proportion of male birth चाहिँ 0.525 है, 0.525। कति जनामा टोटल यसको नम्बर, टोटल बर्थ कति छ यसको? टोटल बर्थ 956, टोटल बर्थ चाहिँ 956 टोटल बर्थ 956 हो हैन। टोटल बर्थ भनेको यो स्याम्पल साइज भन्नु पर्यो, यो स्याम्पल प्रोपोर्सन हो P1, यसलाई P1 भन्नु है। ठीक छ। अब यहाँनिर हेरौँ है, यो क्याल्कुलेटरमै गर्दा हुन्छ। While in towns A and B combined, टाउन ए र बी लाई कम्बाइन गर्दाखेरि मैले अलिकति एउटा कलम थपौँ, त्यो सजिलो हुन्छ, बुझ्नलाई सजिलो हुन्छ, अरु त केही हैन। यो टाउन ए र बी लाई कम्बाइन गर्दाखेरि, यो कम्बाइन टोटल 1406 जना छ। 1406 यो 1406 भनेको के हो? N1 प्लस N2 है। यो N1 प्लस N2 बुझिएछ नि हैन? यो N1 प्लस N2 चाहिँ 1406 टोटल 1406 जनालाई हेर्दाखेरि अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने यसको के रे बर्थ वाज 0.496 भनेर दिएको छ। यो टाउन ए र टाउन बी को टोटल प्रोपोर्सन चाहिँ 0.496 भनेर दिएको, ठीक छ नि। अब यहाँनिर हामीले यो 0.496 लाई सेग्रिगेट गर्नुपर्छ के। टाउन ए को त हामीलाई थाहा छ, टाउन बी को कति प्रोपोर्सन होला भनेर सेग्रिगेट गर्नु पर्यो। त्यो गर्नको लागि पहिला हामीले के गर्नुपर्छ भनेपछि कम्बाइन स्याम्पल कति छ? 1406 छ भनेपछि N2 कति हुन्छ? N2 त यहाँ निकाल्न सकियो। N2 इक्वल टु 1406 माइनस 956 बराबर कति आउँछ? 450 450 450 ओके। फन्ट सानो गर्नु पर्यो। सानो हुँदैन त, ल ठिकै छ, केही फरक पर्दैन। N2 चाहिँ 450 भयो। अब हामीले यो P1 P2 निकाल्नु पर्यो, प्रोपोर्सन अफ सेकेन्ड ओ। अब यता ध्यान दिनु है सबैले, जस्तै कि हामीलाई कम्बाइन प्रोपोर्सनको हामीलाई फर्मुला थाहा छ नि। कम्बाइन प्रोपोर्सनको वी नो combined
proportion P equal to यो फर्मुला मैले यहाँ कपी गरेँ यो फर्मुला मैले कपी गरेँ कम्बाइन्ड प्रोपोर्सन हामीलाई यहाँ दिएको छ कम्बाइन्ड प्रोपोर्सन यो P को भ्यालु यसलाई 0.496 हैन यो 0.496 हामीलाई दिएको छ 0.496 इक्वल टु अब n1 यता हेरौँ है सबैले n1 यो कपी गरौँ कपी गरेर लेख्नु सजिलो छ n1 हाम्रो 956 हैन 956 n1 अनि p1 हाम्रो 0.525 यो भयो अनि n2 हाम्रो n2 चाहिँ 450 टेबलमा हेरौँ है यो जस्तै यो दिइरहेछ नि यहाँ 450 हामीले निकालेको यो कम्बाइन्ड स्याम्पलबाट टाउन A को स्याम्पल घटाएर टाउन B को स्याम्पल निकाल्यो n1 इज 450 र p2 भनेको हामीले क्याल्कुलेट गर्नुपर्ने p2 अब यो n1 plus n2 भनेको यो कम्बाइन्ड स्याम्पल कति 1406 लेख्न सक्छौँ डाइरेक्ट 1406 र यसैलाई सल्भ गर्ने हो यसैलाई सल्भ गरेर यहाँबाट p2 को भ्यालु निकाल्ने अब यो निकाल्दाखेरि के आउँछ भने यो चाहिँ क्रस मल्टिप्लाई गर्नु न फ्र्याक्सनमा कति लेख्ने 0.496 into 1406 यो आयो यो चाहिँ 697.376 आयो this is equal to अब 956 into 0.525 यो गर्दाखेरि 501.9 प्लस यो चाहिँ कति 450 p2 यो भयो हैन अब यो साइड चेन्ज गरेर घटाइदिनु 697 बाट 697.376 बाट 501.9 घटाउँदा यो आउँछ 195.476 इक्वल टु 450 p2 हैन अब p2 बराबर के हो p2 दिस इज इक्वल टु 195.476 divided by 450 यो बराबर कति आउँछ 0.4343 0.4344 गरेको 0.4344 यो p2 को भ्यालु आयो ठीक छ नि अब हामीले यहाँ p2 को भ्यालु लेख्दाखेरि 0.4344 यो लेख्ने अब क्वेशनले सोधेको हामीलाई के हो is there any significant difference in the proportion of male births in two towns अब युजुअल प्रोसेसबाट जानु पर्यो हैन अब हाम्रो नल हाइपोथेसिस के हुन्छ नल हाइपोथेसिस के हुने भयो h naught this is equal to p1 is equal to p2 हैन p1 is equal to p2 अब यो भनेको के हो that is there is no significant difference between male births in two towns दुईटा टाउनमा मेल बर्थमा कुनै भिन्नता छैन भनेको यो नल हाइपोथेसिस हो अब हाम्रो अल्टरनेटिभ हाइपोथेसिस के हुने भयो के हुन्छ अल्टरनेटिभ हाइपोथेसिस is not equal to there is significant alternative
H1 P1 is not equal to P2 value. There is significant difference between male births in two towns. We have alternative values. अब हामीले टेस्ट स्ट्याटिस्टिक युज गर्छौँ हैन टेस्ट स्ट्याटिस्टिक्स अब फेरि हामीले माथि कपी गरौँ अब हाम्रो यहाँनिर proportion sample proportion P1 कति छ 0.525 0.525 अनि P2 कति छ रे 0.4344 भर्खर क्याल्कुलेट गरेको अनि यो कम्बाइन चाहिँ यहाँनिर छ है यो कम्बाइन यो हामीलाई दिएकै छ क्वेशनले कम्बाइन प्रोपोर्सन 0.496 भनेर दिएको छ हैन यो के हुने भयो यो कम्बाइन प्रोपोर्सन 0.496 यो भयो अनि q को भ्यालु के हुन्छ 1 माइनस 0.5054 1 माइनस गरेर गर्दै मैले हैन अनि अब डिवाइडेड बाइ 1 डिवाइडेड बाइ n1 भनेको कति n1 भनेको 9556 1 डिवाइडेड बाइ 956 अनि 1 डिवाइडेड बाइ n2 भनेको 450 अघि क्याल्कुलेट गरेँ यसलाई सल्भ गरौँ यसलाई सल्भ गर्दा कति आउँछ 0.0906 माथि ए 0.0906 माथि अनि 0.0286 तल 0286 हजुर यो स्क्वायर रुट हटाएपछि त्यति आएको हजुर 0.0906 divided by 0.0286 यो गर्दा कति 3.17 3.17 अब लेभल अफ सिग्निफिकेन्स लेभल अफ सिग्निफिकेन्स अल्फा कति पर्सेन्ट भनेको छ लेभल अफ सिग्निफिकेन्स 5% दिएकै छ एजुम गर्ने यसलाई अब क्रिटिकल भ्यालु the critical value at 5% level for two-tailed test is 1.96 है ना 96 और decision के हुन्छ the decision since z calculated is equal to 3.17 is greater than z tabulated is equal to 1.96 the null hypothesis is rejected है ना rejected conclusion के भयो hence our male birth चाहिँ दुईटा टाउनमा significantly different छ भन्ने भयो hence there is significant difference between male births in two towns
यो हाम्रो कन्क्लुजन भयो। सर एकचोटि माथि टेबल पनि देखाइदिनु न। ल सर यो एज्युम गर्दाखेरि के अब कहिले 5% होला कहिलेको 1% होला अनि डिसिजन त फरक आउँछ त्यसरी त। फरक आउन सक्छ, केही फरक पर्दैन, केही फरक पर्दैन। अब दिएन भने के गर्ने त, अब उपाय नै छैन नि हैन। तर प्रायः जसो 5% मा गर्ने गरिन्छ हैन, त्यही भएर 5% मै गरौँ। हुन्छ सर। सर एकचोटि त्यो नुल आइपुगेपछि अल्टरनेटिभ देखाइदिनु त त्यहाँ। भयो सर। अनि अरु के छ त? यसमा त अरु छैन होला त्यसमा। अरु त सक्यो। सर एकचोटि क्वेशन नम्बर 15 को देखाइदिनु न, हजुरले गरिदिनु भयो त्यो अस्ति। क्वेशन नम्बर 15। हजुर। अब यो च्याप्टर भ्याएपछि यो म सबैलाई मेल गरिदिन्छु यो सोलुसन। के मेल आछैन एकदम नोटिस भएर बस्नु है, एकदम इन्फर्म भएर बस्नु पर्यो। क्वेशन नम्बर 15 त यही हो, सल्भ गरेको छैन रहेछ। यो भन्दा अघिल्लो क्लासमा हजुरले गरिदिनु भयो थियो हैन र? 14 हो। 14 होला। त्यो दिन मेरो छुटेको थियो कि सर क्वेशन नम्बर 4। सर यो हजुर 14 हो असाइनमेन्ट सल्भ दिनु भएको छ नि, नि। यसमा एक्सेल को जुन सिटमा गएर हुन्छ त्यो त देखाउनु पर्दैन नि? एक्सेल सिट नै देखाउनु पर्छ कि पर्दैन भन्ने कुरो? हजुर, जस्तो मैले चाहिँ यतापट्टि वर्डमै सबै गरे। हैन, त्यो एक्सेलमा गरेर वर्डमा टाइप गर्ने हो, ठीक छ, के फरक पर्दैन। तर इमानदार हुनु पर्यो फेरि। भन्नाले भनेको र्यान्डम स्याम्पल जेनेरेट गर्दाखेरि सबैको फरक फरक आउँछ नि। यो 14 नम्बर भनेको हो कि 15 हो? 14 यही हो। कन्फ्युज भयो कि। यो भने मैले सल्भ गरेको रहेछु हैन। सर अझै तल। सर अलिकति तल गरिदिनु न। भयो यो भयो, थ्यांक यू सर। ल सर त्यो टेबल देखाइदिनु 14 को। हजुर 14 को टेबल देखाइदिनु। यो सर यसमा एउटै खालको क्वेशन छ कि दुई खालको? कस्तो एउटा खालको क्वेशन? यसमा त दुईटा टाइपको हुन्छ नि त। एउटा स्याम्पल प्रपोर्सन र पपुलेसन प्रपोर्सनमा डिफरेन्स छ कि छैन, अनि अर्को चाहिँ
टु One पपुलेसन tail र two प्रोपोर्सन टु पपुलेसन प्रोपोर्सनमा डिफरेन्स छ कि छैन भनेर दुईटा टाइपको क्वेसनहरु हुन्छ टेस्ट अफ सिंगल प्रोपोर्सन टेस्ट अफ डबल प्रोपोर्सन मिनको जस्तै कि मिनमा पनि दुईटा थियो नि त एक्सरसाइज 4A मा जस्तो दुईटा थियो यसमा दुईटा हुन्छ त्यस्तै One tail हो कि two tail हो भन्ने छुट्याउनलाई कुनै कुनैमा अलिक कन्फ्युज हुने के सर हल्का हिन्ट्स दिनु न त्यसको त ठ्याक्कै हिन्ट्स भन्ने हुँदैन मैले अस्ति भनेको के हो भने क्वेसनको ल्याङ्ग्वेज पढेर हैन यदि दुईटाको डिफरेन्सको डाइरेक्सन क्लियर छ भने डाइरेक्सन क्लियर छ भनेको मतलब सानो छ कि ठुलो छ भने डाइरेक्सन यदि क्लियर छ भने त्यस्तो बेलामा वन टेल टेस्ट गर्नु हो यदि डाइरेक्सन क्लियर छैन खाली डिफरेन्स मात्र छ कि छैन भनेर सोधेको छ के ठुलो सानो होइन के डिफरेन्स मात्र छ कि छैन भनेर सोधेको छ भने